प्रिय दर्शक साथीहरू जयमसी मर्कुस रचिसु समाचारमा प्रभुलाई दासको रूपमा प्रस्तुत गरिएको पाइन्दछ किन होला जान्न चाहनुहुन्छ यदि जान्न चाहनुहुन्छ भने हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग अवश्य सुन्नुहोला <laughs> प्रिय दर्शक साथीहरू साथै सम्पूर्ण शुभचिन्तक अनि हामीलाई प्रार्थनामा स्मरण गर्नुहुने मित्रहरूलाई मेरो जयमसी साथै कार्यक्रममा हार्दिक स्वागत छ नियमित व्यवस्थित बाइबल अध्ययन कार्यक्रम लिएर हजुरहरू समक्ष हाजिर भएको छु आशा छ यस अध्ययनबाट हजुरहरूले अवश्य नै परमेश्वरको वचनको आशिष पाइरहनु भएको छ गत कार्यक्रमसँगै हाम्रो उत्पत्तिको पुस्तकको अध्ययन सिद्धिएको छ र आजदेखि हामी मर्कुस रचित सुसमाचार अध्ययन गर्न आरम्भ गर्नेछौँ र आज हामी मर्कुसको पुस्तकको परिचयबाट आरम्भ गर्नेछौँ मर्कुसको पुस्तक सुसमाचारहरूमा सबैभन्दा पहिला लेखिएको सुसमाचार हो साथै नयाँ नियममा लेखिएका प्रथम पुस्तकहरूमध्ये एउटा हो यो त्रिसठ भन्दा पहिले लेखिएको थियो भन्ने विद्वानहरूको मान्यता छ यो पुस्तकका लेखक मर्कुस हुन् जसलाई योहन्ना मर्कुस भनिन्छ योहन्ना तिनको यहुदी नाउँ थियो अनि मर्कुस चाहिँ तिनको ल्याटिन भाषाको कुल नाउँ थियो मर्कुसका आमा यरुसलेमको मण्डलीमा एक धनी र महत्त्वपूर्ण विश्वासी थिइन् तिनको घरमा मण्डली भेला हुन्थे अनि परमेश्वरको सेवा प्रार्थना अनि आराधना गर्थे प्रेरित बाह्र अध्यायको बाह्र पदमा यसरी पढ्छौँ अनि यो कुरा विचार गर्दै उनी मर्कुश उपनाम भएका योहोनाकी आमा मरियमको घरमा आए जहाँ धेरैजना भेला भएर प्रार्थना गरिरहेका थिए पत्रुस कैदबाट छुटेर सिधै मर्कुशको घरमा गए जहाँ धेरै मानिसहरू अर्थात् विश्वासीहरू मिलेर प्रार्थना गरिरहेका थिए व्यक्तिगत रूपमा धनी भएर समाजमा प्रतिष्ठित भएर पनि प्रभुको सेवामा सक्रिय हुनु अनि मण्डलीमा महत्त्वपूर्ण भूमिका खेल्नु कति मनोहर कुरा हुन्छ मर्कुसकी आमा मरियम यस्तै थिइन् कति मानिसहरूले अलिकति धन कमाए भने प्रभुलाई बिर्सिन्छन् कति मानिसहरूले अलिकति प्रतिष्ठा पाउँदैमा प्रभुलाई छोड्छन् बिर्सिन्छन् आशिष पाएपछि झन झन तन मन र धनले उहाँको सेवा गर्नुपर्नेमा कतिले प्रभुलाई भुसुक्क बिर्सिन्छन् प्रभुलाई नै भुल्नेहरूले उहाँका दासहरूको झन् के वास्ता गर्छन् र तर मर्कुस जसले विश्वलाई यो सुन्दर अनि शक्तिशाली सुसमाचार दिए तिनकी आमा धनी अनि प्रतिष्ठित नारी भए पनि प्रभुलाई प्रेम गर्थिन् प्रभुलाई प्रेम गरेको कारण प्रभुको कामलाई प्रेम गर्थिन् प्रभुको कामलाई प्रेम गरेको कारण ती काम गर्ने सेवक सेविकाहरूलाई पनि प्रेम र वास्ता गर्थिन् पत्रुस कैदमा थिए यसैले तिनको घरमा धेरै विश्वासीहरू भेला भएर तिनको छुटकाराको निम्ति प्रार्थना गरिरहेका थिए भने हामीले प्रेरित बाह्र अध्यायको बाह्रमा हेर्यौँ परमेश्वरको महिमा होस् तिनीहरूले प्रार्थनाको उत्तर पाए कैदबाट छुटेर मर्कुसको घरमा पुग्दा त्यहाँ धेरै विश्वासीहरूले तिनकै छुटकाराका निम्ति प्रार्थना गरिरहेको भेटाउँदा पत्रुसलाई कस्तो खुसी लाग्यो होला कस्तो माया र सुरक्षाको भाव प्राप्त भयो होला आखिरी तिनी पनि मान्छे नै थिए मण्डलीले गरेको चिन्ता र वास्ता देख्दा तिनमा अझ शक्तिशाली रूपले सेवकाइ गर्ने ऊर्जा पैदा भयो होला होइन र मित्र के हामी प्रभुको सेवकहरूका निम्ति फिक्री गर्छौँ आज प्रभुले हामी सबैलाई उहाँको खेतमा काम गर्नेहरूको चिन्ता र वास्ता गर्ने अनि प्रार्थना गर्ने बोझ दिउन् आउनुहोस् मर्कुस रचित सुसमाचारको परिचयलाई आरम्भ गरौँ मित्र आज हामी नयाँ पुस्तकबाट वचन अध्ययन गर्न आरम्भ गरिरहेका छौँ त्यो पुस्तक हो नयाँ नियमको मर्कुस रचित सुसमाचार आज हामी खालि यसको परिचय भाग मात्र देख्नेछौँ यस पुस्तक लेखेको समय अर्थात् मिति कालक्रमिक रूपमा मर्कुश रचित सुसमाचार पहिले लेखेको सुसमाचारको पुस्तक हो यो वास्तवमा नयाँ नियममा लेखेको एक पहिलो पुस्तक थियो पहिलो चाहिँ होइन तर पहिलो मध्ये एक चाहिँ यो सम्बोध रोमबाट त्रिसठी इसुसम्वद्धभन्दा पहिले लेखिएको थियो यो पुस्तकको लेखक चाहिँ मर्कुस थिए यो व्यक्ति मर्कुस नै नियमको एक लेखक थिए जो वास्तवमा प्रेरित थिएनन् म ती एक प्रेरित थिए अनि निश्चय नै युहन पनि प्रेरित थिए लुका पाउल प्रेरितको अति नै घनिष्ठ मित्र थिए प्रेरित बाह्र अध्यायको बाह्र पद अनुसार तिनलाई युहना मर्कुस भनिन्छ युहना तिनको यहुदी नाम थियो भने मर्कुस चाहिँ उसको ल्याटिन भाषाको थर वा कुल नाम थियो प्रेरित बाह्र अध्ययको बाह्र पदमा भनिएको छ तिनले सो कुरा विचार गर्दा गर्दै मर्कुस कुल नभएको युहान कि आमाको घरमा तिनी आइपुगे त्यहाँ धेरैजना जम्मा भएर प्रार्थना गरिरहेका थिए यसले चाहिँ त्यो समयको सङ्केत गरिरहेको छ जब सिमोन पत्रुस कैद खानाबाट रिहाइ भएर तिनीहरूको घरमा आएथे जहाँ प्रार्थना चलिरहेको थियो वास्तवमा उसको सम्बन्धमा उल्लेख गर्ने यो पहिलो ऐतिहासिक उल्लेख हो जुन हामीसँग यहाँ शास्त्रमा छ यो स्पष्ट छ कि उसको आमा मतलब मर्कुसको आमा यरुसलेम मण्डलीमा महत्त्वपूर्ण क्रिस्चियन र धनी व्यक्ति थिइन् अनि यो स्पष्ट छ कि सङ्गति आराधना तिनको घरमा हुने गर्दथ्यो साथै मर्कुस पाउलसँग पहिलो वा यात्रामा गए तिनी वर्णवासका भानिस थिए पाले यो कुरा कलसी चार अधेको दश पदमा भन्छन् उही समय तिनी सिमोन पत्रुषको आत्मिक छोरा पनि थिए किनभने पत्रुसले पहिलो पत्रुस पाँच अधेको तेह्र पदमा लेख्दा भन्छन् बेबी लोनमा भएकी तिमीहरूसँगै चुनेकीले र मेरो छोरो मर्कुसले पनि तिमीहरूलाई सलाम भन्दछ मर्कुश रचित सुसमाचार धेरै लामो समयसम्म सिमन पत्रुसको सुसमाचार भनेर विचार गरिएको छ मलाई लाग्छ यसको लागि प्रमाण छ हामी एक क्षणमा यसको नजिकबाट देख्नेछौ युहान मुस पावल र वर्णवासँग पहिलो सुसमाचार यात्रा भन्दा पहिले साथ दिएका थिए हामीलाई प्रेरित तेह्र अध्ययको पाँच पदमा भनिएको छ औ सलामिसमा हुँदा तिनीहरूले यहुदीयको सभाघरमा परमेश्वरको वचनको सुसमाचार प्रचार गरे तिनीहरूका साथमा टहलुवाको काम गर्ने युहना पनि थिए तर यो युहान मर्कुस पम्फलियामा पर्गामा फर्किआए अनि वास्तविक तथ्य यो हुनसक्छ कि तिनी जवान भएकोले गर्दा पहिलोपल्ट घर लाग्यो होला अनि अरू कारणहरू पनि हुनसक्छ जस्तै सुसमाचारीय कार्य ठुलो त्याग साथै कठिनको सेविकाई देखे मलाई लाग्दैन कि तिनी वापस फर्की आउने कामको लागि उसलाई बचाउन आवश्यक छ तिनीसँग यसको निम्ति निश्चय नै भाना थियो होला तर पाउले तिनलाई दोस्रो सुसमाचार्य यात्रामा साथमा लिएर जान मानेनन् यद्यपि मामा वर्णवासले उसलाई साथमा लिएर गए वर्णवास महान हृदयको व्यक्ति थिए र क्षमा दिन तयार भए तर पाउल तयार भएनन् प्रेरित अध्यायको सैतिस र अडतिस पदमा पढ्छौ तर पाओलले उसलाई साथमा लैजान ठिक मानेनन् किनभने उनी प्याम्फ्लियाबाट तिनीहरूसँग छुट्टिएर गएका थिए औ तिनीहरूका साथ काममा गएका थिएनन् औ तिनीहरूको बीचमा यति चर्को मतभेद भयो कि तिनीहरू एक अर्कोबाट छुटिए र वर्णवासले मर्कुसलाई साथमा लिएर साइप्रसतिर समुद्र यात्रा गरे यी पदहरू हेर्दा यस्तो लाग्छ कि पाउलको निर्णय गलत थियो तर एक किसिमले तिनको निर्णय ठिकै थियो किनकि हामी युहन्ना मर्कुसको सेविकैको बारेमा अति नै कम जान्दछौँ अनि हामी जान्दछौँ कि युहन्ना मर्कुसलाई असल बनाइयो जब पाउलले उसको विजय गीत दोस्रो तिमोती चार अध्ययको पदमा लेख्दा यसो भने लुका मात्र मसँग छ मर्कुसलाई लिएर तिम्रो साथैमा ल्याऊ किनभने तिनी सेवाको कामको निम्ति मलाई उपयोगी छन् अमित्र हामीलाई भनिएको छ कि यस व्यक्ति मर्कुसले उसका सुसमाचारका तथ्यहरू सिमोन पत्रुसबाट पाएथे अनि कसैले भन्छ कि मर्कुस रचित सुसमाचारको व्याख्या पाउलबाट पाए म यस कुराको स्वीकार गर्न इच्छुक छु यो सुसमाचार कसलाई लेखिएको थियो सर्वप्रथममा यो प्रश्न अगाडि राखौँ किन चार चार सुसमाचार पुस्तकहरू एक कारण यो हो कि तिनीहरू विभिन्न वर्गका र जातिका मानिसहरूलाई लेखिएका थिए म ती चाहिँ इसरायल राष्ट्रको लागि लेखिएको हो यो धार्मिक मानिसहरूको निम्ति लेखिएको थियो मर्कुस विशेष गरेर रोमीहरूलाई लेखेका थिए र यो रोमीहरूको पालसँग मेल खान्छ यो बलियो व्यक्तिको लागि लेखिएको थियो रोमीहरूले विश्वलाई झन्डै एक हजार वर्ष जति शासन गरे मर्कुश रचित सुसमाचार यस्ता व्यक्तिहरूको लागि लेखिएका थिए रोमीहरूले वास्तवमा विश्वको अधीनमा ल्याएका थिए रोम अति नै शक्तिशाली तानसा थियो रोमले प्राचीन संसारमा सक्रिय मानव शक्तिको प्रतिनिधित्व गर्दछ पाओलले रोमीहरूलाई लेखे ले एक अध्यायको पदमा किनकि सुसमाचारसँग म किनभने विश्वास गर्ने हरेकको निम्ति पहिले यहुदीहरूलाई अनि ग्रिकलाई पनि मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो त्यो शक्ति चाहिँ त्यो शक्ति हो जुनले कृपाको बढाउन सक्छ रोमिस सम्राट कैसरले शासन गरेको बेला संसारले कृपाको लालसा गरेथे तर तिनीहरूले पाएको कुरा नै शक्ति थियो यो नै त्यो दिन थियो कोही व्यक्ति त्यो शक्तिको विरोध गर्न आँट गर्दैनथे किनभने यसको विरोध गर्नु नै घातक विनाशक कुरा थियो त्यही दिनमा परमेश्वरले त्यहाँका मानिसहरूलाई यो मर्कुसको सन्देश पठाउनु भयो अनि युहान मर्कुश चाहिँ यसको लेखक हुन् युहान मर्कुशले पत्रुसको सुसमाचारको विवरण दिइरहेका छन् प्राचीन कलिसियाले महसुस गरे कि यो सत्य कुरा थियो र यही कुरामा विश्वास गरे उदाहरणको लागि पापियस जो प्राचीन एक चर्च पिता थिए उनले रेकर्ड गरे कि युहना मर्कुसले आफ्नो सुसमाचारको विवरण पत्रुसबाट पाए तिनले यसरी रेकर्ड गरे मर्कुस जो पत्रुसको दोभाषे थिए तिनले याद गरेका सबै कुराहरू होसियारपूर्वक लेखे सारे तर ख्रिस्टले काम गर्नुभएको वा बोल्नुभएको सुव्यवस्थित अनुसार लेखेका छैनन् युसिबियसले भन्छन् ती मानिसहरूको मन मस्तिष्कमा त्यस्तो ईश्वर भक्तिको ज्योति चम्कियो जसले पत्रुषको प्रवचनलाई सुनेथे तर एकपल्ट सुन्दामा तिनीहरू सन्तुष्ट भएका थिएनन् न अलिखितमा दिइएको शिक्षामा तिनीहरू सन्तुष्ट थिए तर उत्साहपूर्वक मर्कुशलाई विन्ती गरे जसको सुसमाचार अहिले चारैतिर फैलिएको छ चा। ताकि तिनले पत्रुसको प्रचारद्वारा तिनीहरूले प्राप्त गरेका शिक्षा वा प्रवचन मर्कुसले तिनीहरूको निम्ति लेखी छोडे त्यसकारण हामी भन्न सक्छौँ कि हामीले सिमोन पत्रुसको सुसमाचार युवाना मर्कुसद्वारा पायौँ यसपछि देख्नेछौँ मर्कुस रचित सुसमाचारको विशेषताहरू यो व्यावहारिक कामको सुसमाचार हो किनभने सिमोन पत्रुस त्यस किसिमका व्यक्ति थिए यो व्यावहारिक कामको क्रियाको सुसमाचार हो जुन रोमीहरूलाई लेखिएका थिए जोहरू पनि व्यावहारिक कामका व्यक्ति थिए मर्कुस रचित सुसमाचारमा यसुले राजाको साही पोषकलाई एकातिर राख्नुहुन्छ र रा सेवाको तौलिया आफैलाई कस्नुहुन्छ उहाँ रचित सुसमाचारमा राजा हुनुहुन्छ तर उहाँ मर्कुश रचित सुसमाचारमा सेवक वा दास हुनुहुन्छ तर उहाँ मानिसको सेवक वा दास हुनुहुन्न उहाँ परमेश्वरको सेवक हुनुहुन्छ मर्कुशले यसको प्रभुको यो कथनलाई उल्लेख गरेर व्यक्त गर्दछन् मर्कुश दश अध्यायको पैँतालिस पदमा किनभने मानिसको पुत्र सेवा लिनु होइन तर सेवा गर्नु र धेरैको उद्धारको निम्ति आफ्नो प्राण दिन आएको हो मर्कुस रचित सुसमाचारमा यसुलाई यहुबाको सेवकको रूपमा दासको रूपमा प्रदर्शन गरिएको छ यसले यसैया ये ब्यालिस अध्यायको एक र दुई पदको अगमबाडीलाई पुरा गर्दछ जहाँ लेखिएको छ मेरो दासलाई हेर जसलाई म सम्भाल्दछु मेरो चुनिएको जसमा मेरो प्राण प्रसन्न हुन्छ तिनमा मैले आफ्नो आत्मा हालेको छु तिनले जाति जातिहरूका बीचमा न्याय ल्याउने छ तिनी चिच्याउने छैनन् न उच्च स्वरले कराउने छ न त तिनले आफ्नो स्वर सडकमा सुनाउने छन् मर्कुसले यो सुसमाचार म विश्वास गर्छु कि रोममा लेखे अनि यो स्पष्ट छ कि यो रोमीहरूको निम्ति लेखे किनभने तिनीहरू व्यस्त मानिसहरू थिए र शक्ति र काममा विश्वास गर्थे तिनीहरू यो प्रश्नको उत्तर जान्न चाहन्थे के ये काम गर्न योग्य छन् यो सुसमाचार व्यस्त मानिसहरूको निम्ति पढ्न छोटो तर पर्याप्त सुसमाचारको पुस्तक हो केही पुराना नियमका शास्त्रहरू यहाँ उद्धित गरिएका छन् र यहुदी संस्कारहरूको वर्णन गरिएको छ जुनले थप प्रमाण दिन्छ कि यो विदेशीहरूलाई लेखिएको थियो मतीले हामीलाई वंशवालीको दिन्छन् किनभने राजासँग वंशवाली हुनै पर्छ मर्कुशले यो दिँदैनन् किनभने सेवक वा दासलाई वंशवालीको आवश्यक छैन तिनलाई खालि उल्लेख मात्र आवश्यक छ सेवकले वा दासले काम गर्न आवश्यक छ हामी त्यो कुरा यस सुसमाचारको पुस्तकमा देख्न गइरहेका छौँ किनभने त्यही नै तरिकामा यसुलाई यहाँ प्रदर्शन गरिएको छ हुन्छ अर्को दिनदेखि हामी लगातार मर्कुश रचित सुसमाचारबाट वचन अध्ययनमा जानेछौँ मनको तयारी र प्रार्थनाको साथमा यस वचन अध्ययन कार्यक्रममा भाग लिनुहोला प्रिय दर्शक साथीहरू परमेश्वरको नाउँको स्तुति होस् जसले हामीलाई हाम्रो बाइबल अध्ययनको यो लामो यात्रामा यहाँसम्म कुशल साथ आइपुग्नमा सहायता गर्नुभयो हामीलाई काम गर्ने वातावरण दिनुभयो स्वस्थ दिनुभयो र चाहिँदो अर्थ अनि संसाधनहरू जुटाइदिनुभयो मेरो निम्ति कति कुराहरू साँच्चै असम्भव थिए तर परमेश्वरले नै सम्भव बनाइदिनु भयो अनि आजबाट यो सुन्दर सुसमाचारको पुस्तक अध्ययन गर्न सुरु गर्न सक्यौँ अनि यो सबै उहाँकै अनुग्रहबाट भइरहेको थाहा गर्दछु म र आशा गर्छु यसरी नै हामी सम्पूर्ण बाइबललाई व्यवस्थित रूपमा अध्ययन गर्नेछौँ म आशा गर्छु तपाईँहरूले मलाई साथ दिनुहुनेछ र म तपाईँलाई निवेदन गर्दछु यो अध्ययनमा निरन्तर सम्मिलित हुनुहोस् यो पुस्तक अत्यन्त व्यवहारिक पुस्तक छ किनकि यो रोमीहरू जस्ता व्यवहारिक मानिसहरूका निम्ति लेखिएको सुसमाचार हो यो सुसमाचार छोटो छ ताकि चाँडै पढेर सिध्याउन सकियोस् किनकि रोमीहरू स्वभावैले व्यावहारिक मानिसहरू भएकोले तिनीहरूसँग लामो लामो लेखहरू पढिरहने समय हुन्थेन यसैले यसमा कम शब्दमा शक्तिशाली कुराहरू लेखिएको पाइन्छ रोमीहरूले हजार वर्षसम्म विश्वमाथि शासन गरेको इतिहास छ प्राचीन विश्वमा रोमले मानव शक्तिको प्रतिनिधित्व गरेको पाइन्छ रोमी शासन अति नै कडा थियो रोमी शासन विरुद्ध बोल्ने साहस कसैलाई हुँदैन थियो विरोधको स्वर दबाउनलाई तानाशाहले जे पनि गर्न सक्थ्यो रोमी नागरिकहरूले शक्ति भन्ने कुरालाई देखेका थिए अनुभव गरेका थिए यसैले सम्राट कैसरको शासन अवधिमा विश्वले कृपाको लालसा गरिरहेको समयमा परमेश्वरले तिनीहरूलाई मर्कुशद्वारा सन्देश दिनुभयो मर्कुश दस अध्याय पैतालिसमा पढ्छौँ किनकि मानिसको पुत्र सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैका छुटकाराको लागि मोलको निम्ति आफ्नो प्राण दिन आएको हो प्रिय मित्रहरू यशुप्रभु राजा हुनुहुन्छ ज्यू उहाँ राजा हुनुहुन्छ तर मर्कुसको सुसमाचारमा उहाँलाई सानो दासको रूपमा प्रदर्शित गरिएको पाइन्दछ किनकि मर्कुसले विशेष गरी रोमी कामकारी तथा व्यावहारिक पाठकहरूलाई मनमा राखेर रा यो सुसमाचार लेखिरहेथे रोमीहरूको मनमा प्रश्न थियो वा प्रश्न उठ्नेवाला थियो कि सबै कुरा ठिकै छ तर के यसुले गर्छन? काम पनि गर्छन् या येसुले काम गर्नुहुन्छ यसैले मर्कुसले येसुलाई दासको रूपमा प्रस्तुत गरे किनकि दासको काम नै काम गर्नु हो प्रिय मित्र हाम्रा प्रभु सक्रिय हुनुहुन्छ उहाँ काम गर्ने प्रभु हुनुहुन्छ ध्यान दिनुहोस् है यो वचनलाई हाम्रो प्रभु काम गर्ने प्रभु हुनुहुन्छ धेरैचोटि हामी प्रभुले काम गरेको देख्दैनौँ किनकि हामी स्वयं काम गर्दैनौँ हामी आफै अल्छे यस कारणले गर्दा प्रभुलाई पनि अल्छी गरेर रा बसिरहने प्रभु जस्तो देख्छौँ यदि हामीले सक्रिय भएर काम गर्छौँ भने उहाँ पनि हामी सँगसँगै काम गरिरहेको देख्नेछौँ यसै या ब्यालिसको एक दुईमा परमेश्वर यशु ख्रिसको विषयमा भन्नुहुन्छ मेरो दासलाई हेर जसलाई म सम्हाल्दछु मेरो चुनिएको जसमा मेरो प्राण प्रसन्न हुन्छ तिनमा मैले मेरो आत्मा हालेको छु तिनले जातिका बीचमा न्याय ल्याउने छन् तिनी चिच्याउने छैनन् न उच्च स्वरले कराउने छन् न तिनले आफ्नो स्वर सडकमा सुनाउने छन् वास्तवमा प्रियहरू मर्कुसको सुसमाचारमा यसैया ब्यालिसको एक र दुईमा गरिएको अगमवानी पुरा भयो येसु दास बन्नुभयो हामी चाहिँ के भइरहेका छौँ आफै सोचौँ र परमेश्वरलाई मन पर्दो सेवा चढाउँ आउनुहोस् छोटो प्रार्थना गरौँ सर्वशक्तिमान परमेश्वर बाबु तपाईँलाई धन्यवाद छ तपाईँले येसुसको बहुमूल्य रगत क्रुसमा बग्न दिएर त्यो रगतद्वारा हामीलाई सैतानको हातबाट किन्नुभयो पापबाट हामीलाई फर्काउनु भयो र आज हामीलाई येसुको अनुरूप बनाउन चाहनुहुन्छ प्यारो परमेश्वर पिता हामीलाई सहायता गर्नुहोस् हामी हरेक भित्र येसुको स्वभाव हालिदिनुहोस् सानो बिन्ती येशु ख्रिस्टको जिउँदो नाउँमा आमेन मादल को ताल मा, नम्रता को चाल मां मीठो आवाज़ मा, भक्ति को साथ मा, रमाओ ये को उपस्थिति मा, रमाओ ये को उपस्थिति मा, मादल को ताल मा, नम्रता को चाल मां yes sir छ सबैको मनमा एउटै भरोसा छ हाम्रो हाम्रो यसो आउनै लागेछन् हाम्रो यसो आउनै लागे छन् मादलको तालमा अम्रता को चालमा प्रिय मित्रहरू यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ एट सिक्स फाइभ थ्री सिक्स जिरो नाइन फोर फाइभ नाइन अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ हाम्रो मिस कलको लागि नम्बर छ जिरो ट्रिपल फोर नाइन जिरो एट वान सिक्स नाइन